जन्मदिनमा कविता। बिहानै देशको कविता लेख्न बसेँ जन्मदिनमा। कठै त्यो गुँडको बचेरो पहाडलाई भत्काइसक्यो भोकको भूकम्पले। बल्ल जाँदैछन् त्यता चराहरूका डाक्टर, नदीहरूका पत्रकार, फाँटहरूका सेना प्रहरी। उता फर्जी वकिललाई साक्षी राखेर सीमा स्तम्भहरूले गरे भर्खरै आपसमा सम्बन्ध विच्छेद। यता कुनामा बसेर झुक्राइरह्यो हरिया रुखहरूको न्यायाधीश। ऋणको तातो आँसुले छाती भिजाउँदै पोहोर साल उडेर खाडी पुगेको एउटा गाउँ काठको बाकसभित्र शान्त भएर आइपुगेको छ विमानस्थलमा। अराजक भएका छन् मनहरूका पाठशाला, कहाँ गए बुद्धहरूका शिक्षक? खेतहरूमा हुर्केको छ उदासीको रुख, कहाँ गए बगैँचा जस्ता किसान? बन्दै भत्किँदै छन् विश्वासका घर, कहाँ गए फुलहरूका इन्जिनियर? मेटियो, नराम्ररी मेटियो भरियाहरूको पाइलाले कोरेको बाटो, पुर्खाहरूले बनाएको देशको चित्र र सामान्य मान्छेको सपनाको अक्षर मेटियो। हेर्दा हेर्दै तुइनबाट खसेर बग्यो नदीमा कोइली कविको एक टुक्रा कविता। त्यसलाई बचाउन सकेको भए पठाउनु हुन्थ्यो योजना आयोगमा। हेर्दा हेर्दै महगीको धरापमा परेर मर्यो एउटा रिक्सावाल जुनकिरी कलाकार। उसलाई बचाउन सकेको भए पठाउनु हुन्थ्यो संविधानको कुनै अनुसूचीमा। अरे खोइ ती डुङ्गाहरूका कार्यकर्ता, खोइ ती युगहरूका वैज्ञानिक, खोइ ती गरिबहरूका कर्मचारी। एकै दिनमा कति धेरै दृश्यहरू आए आँखामा र शालिग बने। आयुको गोजीबाट पोखिँदै उल्टो बगिरह्यो भविष्य। लेख्न सकिन देशको कविता। जन्मदिनमा कवितै नलेखी उठेँ साँझपख। देश। मैले टेकेको रक्तिम भूगोल, मैले हिँडेको म जस्तै चञ्चल बाटो र मलाई शिखर झैँ उभ्याउन खोज्ने बेसी खेत जस्तै चिरा परेका यी कुर्कुच्चा कसका हुन्? मैले स्वतन्त्रताको नाममा बोल्दै गरेको यो आवाज कसको हो? एक्लो एक्लो छु, तर पनि छेउमा छन् आँखा बालेर आँखाकै सिरानीमा निदाउने दिनहरू। चिठी झैँ मन पट्याएर खामबन्दी गर्ने पहाडहरू। मौन मौन छन् जीवन जस्तै धमिलिएर आत्महत्या गर्न आम्फालिरहेका झरनाहरू। केही त जरुर फुलेका छन् नाङ्गा आँखाले नदेखिने यी फाँटहरूमा, जस्तो कि ढोडले काटेर रगत चुइएका औँलाहरू। पुरानो चप्पल जस्तै हजुरबाको पैतालाको डोब। आमाले पटुकीमा पोको पारेको मकैका फुल जस्तै सपना यिनै फाँटहरूमा फुलेका छन्। तर पढ्नेहरूले कथा झैँ नपढिदिने, लेख्नेहरूले कविता झैँ नलेखिदिने, गाउनेहरूले गीतको लयमा नगाइदिने म जस्तै नाङ्गा उदाङ्गा यी फाँटहरू कसका हुन्? कतै अक्षर काटेर अक्षर रोप्दै गरेका गमलाहरू छन्, कतै मन भाँचेर आधा बाँच्दै गरेका डेराहरू छन्। अग्ला महलका निधारहरूमा मात्रै ओर्लने यो घाम कसको हो? खुसीका तलाउहरूमा मात्रै फुल्ने यो जुन कसको हो? चुहिने झुपडीका छानाहरूमा छाता बन्न नसक्ने यो फराकिलो आकाश कसको हो? कसको हो सडक किनारमा पोखिएको नुनिलो आँसु? कसको हो सुकिलो शरीरमा अत्तर झैँ छर्किने पसिनाको रङ? कसको हो ठुल्ठुला शिरहरूमा मात्रै फुल अबिर खस्ने यो समय? नागरिकता, राहदानी र लाल पूर्जा बोकेर विमानस्थलमा झोक्राइरहेको झोला कसको हो? र झोलासँगै उडेर मुगलान पस्दै गरेको देश कसको हो? मेरा बा किसान हुन्। निधार उचालेर लेकतिर पठाइदिन्छन्, औँलाहरू फुकालेर बेसीतिर पठाइदिन्छन्। माटो हो कि कपडा जस्तो जिन्दगी लगाएर थाप्लोमा पसिनाको भारी बोक्छन्। नखाँदा पनि अघाए जस्तो उनको चेहरामा कहिले घाम दौडिरहेको देख्छु, कहिले गुराँस चाहिँ फुलिरहेका जुन ताराहरू भेट्छु। मेरा बा किसान हुन्।
गरागरामा दौडी हिँड्ने पानीका गीताङ्गे लहरहरूमा कति बजे होलान् मेरा बाको पैताला छप्ल्याङ छुप्लुङ। भिज्दा भिज्दै वर्षादी र घुम जस्ता बनेका उनका आङभरि थाहा छैन बादलसँगै कतिपल्ट खस्यो होला आकाश, कतिपल्ट बज्रिए होलान् नुन जस्ता असिना, कतिपल्ट बास बस्यो होला उनका आँखामा चरा जस्तै चञ्चले दिन। उनी गणित जान्दैनन्। कति ढाकर फलाए होलान् रहर जस्ता आँप र लिचीहरू र पठाए होलान् थुक निल्दै डाँडा पारीको बजारमा। महँगो जुस पिउँदै ठुल्ठुला कल्पना गर्ने यी बजारहरूले कहिल्यै कल्पेका छैनन् मेरा बाको आत्मविश्वासको गोरेटो। साँझको निलो पहाड पखाले झैँ जति पटक चामल पखाले पनि निलै देख्छु, त्यहाँ पक्कै मेरा बाको परिश्रमको रङ टाँसिएको हुनुपर्छ। उनी औँलाले प्रत्येक बिहान शीतका झुप्पाहरू फुलिरहेका हरियो करेसाबारी देखाउँछन् र भन्छन् यस्तो हुनुपर्छ जीवन। हँसिया चलाउँदा बगेर खेर जान खोज्ने आफ्नै रगतले छातीका अदृश्य घाउहरू धुन्छन् र सिरैभरि फुलाइरहन्छन् घर आँगन र खेतबारीको मुस्कान। सुन्तलाहरू टिपेर सहर पठाएपछि निशुल्क आइरहेछन् यहाँ मेरा बाको कमिजको धागो र काँडाले कोतर्दा फलहरूमा लतपतिएको रगत। के यति सस्तो छ जिन्दगी? ए कोही त बोल, सगरमाथा भन्दा अग्ला हौँ भन्ने यो घरै घरको सहरले पानी पिउँछ कि पसिना, दुध पिउँछ कि खोसिएको आँसु, चामल किन्छ कि किसानहरूको सपना। समयको यही बिन्दुबाट आज बालाई तिल खोलेर भन्न मन लागिरहेछ, बा तपाईँ त यो आधुनिक सहरले कहिल्यै नदेख्ने श्रमको ईश्वर हुनुहुँदो रहेछ। तरङ्गका श्रृङ्खला। कहिले देखिएला गाउँ गाउँ जस्तो, सहर सहर जस्तो। कहिले चढ्लान् कलिला नाङ्गा पैतालाले सगरमाथाको सिँढी, कहिले बताउला घडीले आँखा उभाउने समय। निरस जिन्दगी जस्ता यी लामा सडकहरूमा अचेल मान्छेहरू हिँड्दैनन्, जबरजस्ती सैछाप गराइएका कागजपत्रहरू हिँड्छन्। किसिम किसिमका नक्कली मूर्तिहरू बोकेर साइरन बजाउँदै मोटरहरू गुड्छन्। यताउति हेर्दै रङै रङले भिजेका कागजका खरायाहरू पनि दौडन्छन्। मान्छे त सडक किनारमा सपनाको रुमाल बुन्दै हिँड्छ। कहाँ पुग्छन् होला हिँड्दा हिँड्दै खुट्टा गुमाएका बटुवा जस्ता बिहानहरू? कहाँ पुग्छन् होला भाग्य फुलाउने फाँटहरूलाई चटक्क बिर्सेर नदी झैँ बगिरहेका दिनहरू? कहाँ पुग्छन् होला देश छोडेर रुँदै रुँदै उडेका चराहरू? साँझ ढलेपिच्छे ताराहरूको माला लगाउँदै खुर्पे जुन गाउँ बस्तीहरू छोडेर पहाड उक्लिरहेको देख्छु। नुन हो कि जिन्दगी बोक्दै हिँडेका मनहरू अँध्यारो खोजमा खसिरहेको देख्छु। कता झुन्डिएका होलान् युगले अपहरण गर्दा बेपत्ता पारिएका गुन्द्रुक र गोलभेडाका झोलाहरू? चुकुल फुस्केको ढोकालाई हावाले हल्लाएको हो कि आतङ्कले? राति राति हाँगै भाँचिने गरी कसले चोरेको हो नानीहरूका मुस्कान जस्ता गुराँस र लालुपाते? यस्तै यस्तै तरङ्गहरूको गहिराईमा म हराइरहेथेँ। अचानक बाले रिसाउँदै भन्नुभयो, देशमा के भइसक्यो त मूर्ख, कविता लेखिरहेको छस्। उल्टो बगेको समय र संवाद। डाक्टर साहब, के भएको हो मेरो छोरोलाई अचेल उल्टो उल्टो कुरा मात्रै सुनाउँछ। नक्सा कोर्दा कोर्दै बुढो भएको इन्द्रेणी देखाएर उसैसित आफ्नो उमेर साँड्छु भन्छ। कलिलै छ केटो, तर वर्षौंदेखि आफै बिरामी भएको पुरानो अस्पतालको शैय्यामा सुतेर जिन्दगीको जागिरबाट राजीनामा दिन्छु भन्छ। कहिले खोलाहरूको गीत सुन्दै निदाएका बगरहरूलाई समय झैँ चर्किएको आँखाको ऐना देखाउँछु भन्छ।
कहिले बुद्धको शान्त समय चोरेर सिंहदरबारको प्राङ्गणमा बेलुनको घर बनाउँछु भन्छ। घामले बिदाईको हात हल्लाएपछि एक्लै छोडिएको पहाड औल्याउँदै अब त्यहाँ भगवानहरूले सम्भोग गर्छन् र टाउको नभएका मान्छेहरू जन्माउँछन् भन्छ। डाक्टर साहब, के भएको हो मेरो छोरोलाई अचेल? उल्टो उल्टो कुरा मात्रै सुनाउँछ। भर्खर क्याटवाक गरेर फर्केको सुन्दरीवाला दिनले कलेजी फुलको हाँगोमा आत्महत्या गर्यो रे। नदीहरूको जुलुस जमेर नयाँ हिमाल अग्लिँदै छ रे। उल्टो बगेको छ रे समय। अनौठो अनौठो कुरा गर्छ। डाक्टर साहब, के भएको हो मेरो छोरोलाई? पढाइमा रुचि छैन भन्छ। जति पढ्दै गएँ उति बौलाउँदै आएँ भन्छ। हुँदा हुँदा आज त स्कुलबाट फर्केपछि मेरो छातीमा टाँसिएर रोयो, भक्कानिएर रोयो। अनि कागजको नोटमा छापिएको चित्र देखाउँदै भन्यो, बा, म सगरमाथा धरौटी राखेर अझै बढी बौलाउन चाहन्न। नयाँ माटोमा कलिला रहरहरू। खण्डित उपाख्यानले जलेको खेत, ढलेको झुपडी, त्रासको आँधी बेहरीसँगै निमोठिएका रहरहरू बहुरिएका छन् आज। उन्नति भो नबस बिरानो मुलुकमा फर्क आफ्नै जन्मभूमि। नयाँ नेपालको नयाँ अभियानले ओभाउन थालेका छन् आमाका आला घाउहरू। पानीघाटको तितेपातीमा फुलाउनु छ सपना पहेँलपुर। समानताको शिरमा पलास सिउरिएर रङ घोल्नु छ गुराँसमा विश्वासको। पँधेर्नीहरूको चञ्चल मुस्कान ऐना हेरिरहेछ आफ्नै दर्शिन ढुङ्गोमा। अब झोलामा बन्दुकसँग खेल्दैनन् स्कुले केटाकेटीहरूका रहर। निर्धक्क फुलेका छन् फुलहरू गराह गरामा र उनिएको छ एकताको सिङ्गो माला। आहा, कति सुन्दर माला रङ्गी बिरङ्गी फुलहरूको। धान चरी र मन चरीको चिरबिर चिरबिर धुन, भारो पर्मको रोइला देउडा र सगिनी जगमगाएका छन् जनआस्थाका नीलमणी झैँ। ओर्लेको छ घाम नयाँ मनका टुँडालहरूमा। त्याग, बलिदान र आत्मोत्सर्गको वीर गाथाले सद्भाव र सह अस्तित्वको सगरमाथा उभ्याउँदै छङ छङ बगेका पानीका नीला हरफहरूमा म देश लेख्न चाहन्छु सुकिला अक्षरहरूले। आग्रह। म फुल जस्तै कलिला नानीहरूलाई देश पढाइरहेछु। नानी हो, देश छैन भन्नेहरू यहीँ छन्। हिमालहरू पग्लिएर मान्छेभन्दा होचा भइसके भन्नेहरू पनि यहीँ छन्। भन्नेहरूले त अब गुराँसहरू अर्कै सुगन्धले फुल्छ भन्लान्। लेखिन बाँकी कविताका हरफ जस्ता सुन्दर भन्ज्याङ र देउरालीहरू देखाउँदै यो पत्थरै पत्थरको थुप्रो हो पनि भन्लान्। कसैको कुरा नसुन्नु। हेर त, आकाशको बाटो हुँदै कहाँ कहाँबाट उडेर आइरहेछन् चराहरू र नापिरहेछन् मूर्ति, टुँडाल र गजुरहरूको लम्बाइ। सबैलाई उपहार दिनु एक एक अजुली हिउँको अक्षता र देखाउनु पसिनाको रङ फुलिरहेका यी फाँटहरू। डम्फु, मादल र खैँचडीहरू बजाइरहेका झरनाहरू पनि देखाउनु। श्रमको शीत मगमगाएका बगैँचाहरूमा रामायण, त्रिपिटक, कुरान र नयाँ जिससहरू मुस्कुराइरहेछन्। त्यतातिर पनि लैजानु चराहरूलाई। शिखरमा एकनासले फरफराइरहेको झन्डा र झन्डामा टल्किरहेका घाम जुनलाई सलाम गर्दै साँझपख चराहरू बगरतिर पुग्न सक्छन्। नानी हो, एकछिन नबिथोल्नु है मलाई। म बगरहरूमा पनि फुल रोपिरहेछु। बाटोको बाछिटा। म सोचिरहेछु घरका आँखी झ्यालबाट ओर्लिरहेका सपनाहरूलाई रहरका झोलाहरूमा बोकेर दौडिरहने यो बाटोले कहाँ पुगेर बिसाउला किसिम किसिमका विचारहरूको भारी र चढाउला निधारभरि फुलेका पसिनाका फुलहरू। कति बग्यो होला यो बाटोमा खस्दै फुट्दै गरेको घाम, निदाउँदै बिउजँदै गरेको जुन, हाँस्दै रुँदै गरेको खण्डहर समय। मेरी आमाले सत्यको ओकालत गर्ने भगवानहरूको आँगन ठाने पनि
पहाडहरूले दुःखको एक धरको छाया अड्याउने लामो रुमाल भने पनि मलाई यो बाटो कलिला नानीहरूको पाठशाला जस्तै लाग्छ, जहाँ फुलको कसिङ्गर बढार्दै बलौटे माटोको चप्पल लगाएर माटाकै घर बनाइरहेछन् नानीहरू र पढिरहेछन् कबाट कविता, खबाट खरिपाटी, गबाट गन्तव्य। झरी परिरहेछ आदिम सभ्यताको, बाटोको बाछिटाले भिजिरहेछ चेतनाको मन्दिर। मलाई नरोक, म जान्छु, सानो बालक जस्तै टुकु टुकु हिँडेर यो बाटो जान्छु। मैले साँझ पर्नुभन्दा अगाडि आज यही बाटोमा भेट्नु छ, श्रमका गीतहरू गाउँदै शिखर चढिरहेको यो देश। सपनाको सत्य। आफ्नै पसिनाको रङले कोरिएको छ माटोको चित्र, फाँटहरूमा पहेँलपुर भएको छ भाग्य। बग्नु पानीको धर्म, बगिरहेछ भूगोल उजिल्याउँदै, चिसो पानीको कलकल जवानी। जीवन रेखा जस्ता बाङ्गा टिङ्गा बाटाहरूमा खुल्दैछन् सम्भावनाका ढोकाहरू, चुलिँदैछन् क्रमशः समृद्धिका शिखरहरू। झ्याउरे र हाकपारे गाउँदै, मादल र मुरली बजाउँदै बेसी झरेका छन् पहाडहरू। एकताको मूल मन्त्र जप्दै उन्नतिको उकालो उक्लिरहेछ हाम्रो पहिचान। सहयोग, सद्भाव, मित्रता र मानवताको एक पंक्ति कविता वा एक अन्तरा गीत जस्तो छ हाम्रो प्रकृति। लहरै उभिएका छन् जति पग्लिए पनि नहोचिने स्वाभिमानी हिमालहरू। रङ्गी बिरङ्गी फूल जस्ता भाषा, उस्तै सुन्दर छ सभ्यताको देउराली। यहीँ अडिएर एउटा बालक समय ससम्मान पढिरहेछ वीरहरूको गौरवपूर्ण इतिहास र सिक्दै सिकाउँदैछ नीति, ज्ञान, सेवा, शान्ति, समानता र सदाचारको नयाँ पाठ। छेउमा चन्द्र सूर्यलाई साक्षी राखी एकनासले फरफराइरहेको छ झण्डा। आऊ सोडिम अक्षरले मानचित्रमा लेखौँ हामी, अनुपम सौन्दर्यले विशाल, सुहाउन्न यहाँ भोक र अनिकाल। हाम्रो नेपाल, राम्रो नेपाल। नयाँ शताब्दीको बुढो बालक। यही ठाउँ हो वर्षौं पहिले म हराएको। फूलहरू जो थिए आज छैनन्। यही बाटो भएर घामले निर्भय पिङ खेलेको मैले देखेकै हुँ। आज छैन त्यो पहेँलो कान्ति। मान्छे जो छिचोल्थे सबेरै उमेरभन्दा लामा बाटाहरू र हेर्थे काटी आएका भन्ज्याङहरू, ती पनि छैनन्। यतै कतै थियो बुढो दरबार, बालिकाहरू ल्याउने र केस पाकेपछि फर्काउने महल। यहीँनेर थियो सिसाको ठुलो घर, सिसाको झ्यालमा बसेर सडकमा ढुङ्गा हानिरहने महाराज यहीँ थिए। ती कहाँ गए? कहाँ गयो महाराजको सिरानी छेउको रातो चोलो, रुन नसकेर हाँसेको अभिनय गर्ने नर्तकी र काँचले भाग्य काटेर हिँड्ने सुसारेहरू कहाँ गए? कहाँ गए टुडी खेललाई आकाशतिर पुर्याइदिने महाराजको हाँसो, गोलीको छर्राले अनुहार बिग्रँदा बिफर बल्झेको स्वीकार्ने सेवकहरू, बहुसङ्ख्यकको सिर्पेचवाला ईश्वर र स्वयं महाराजको थोरै रङ उग्लेको बडेमानको फोटो कहाँ गयो? समय सधैँ एकनासको हुँदो रहेनछ। हावा एकै दिशामा मात्रै बहँदो रहेनछ। घामले फुललाई मात्रै प्रेम गर्दो रहेनछ। आज अर्कै भएको छ परिवेश। आफू हराएकै ठाउँमा वर्षौंपछि भएको छ मेरो आगमन। म हुँ नयाँ शताब्दीको बुढो बालक। म मरेको साँझ। म मरेको साँझ। हुने छैन यो देशमा कुनै हल्ला खल्ला, रुने छैन आकाश, भासिने छैन धरती र टुट्ने छैन प्रेमको आदिम गीत। उसै गरी दौडनेछ बतास जसरी दौडन्थ्यो हिजो आफ्नाहरूको सुबास बोकेर बगैँचाबाट। उसै गरी अस्ताउनेछ घाम जसरी लुक्थ्यो ऊ आफ्नै अनुहारमा कालो पोतेर क्षितिज पारी।
उसै गरी हतारिँदै झर्नेछ झरना, जसरी झर्थ्यो ऊ महासागरमा हराएको प्रेम पत्रको खोजीमा हतार हतार। ऊ त्यो घर अगाडिको बुढो पिपल, त्यो त मेरी आमा हो। मैले उसैको पिठ्यौमा बसेर पहिलो पटक पढेको थिएँ परदेशबाट बुबाको गन्ध बोकी ल्याएको पत्र। त्यहीँ बसेर मूल बाटोमा ओहोर दोहोर गर्ने गाईहरूको सङ्ख्या गन्दै मैले सिकेको थिएँ गणित। म मरेको साँझ मेरो मृत शरीर ढाक्ने पिताम्बर स्वरूप त्यही पिपलले पनि दिने छैन उपहारमा पहेँला पातहरू। कतै सुनिने छैन शोकधुन, बरु बज्नेछ रेडियोमा कृषि कार्यक्रम र एकाध कृषकहरू सुन्नेछन् बाढीले बगाएको आफ्नै खेतको समाचार। बरु देखिनेछ टेलिभिजनमा तानाशाहको मुस्कुराइरहेको जुङ्गा, पृष्ठभूमिमा चुलिँदै गएको महँगीको शिखरमा अडेस लागेर पोहोर साल झैँ शानसँग उसले भन्नेछ जरुर हामी कृषि क्रान्ति गर्नेछौँ। हाम्रो सपनाभन्दा धेरै टाढा कुनै रङ्गीन सहरको डान्स बारमा त्यतिखेर गुन्जिरहेको हुनेछ मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए, र त्यहाँ आँसु लुकाएर नाचिरहेकी हुनेछ देश पढ्न गएकी मेरी बहिनी। म मरेको साँझ हुने छैन यो देशमा कुनै हलचल। यति कुराको अफसोस हुनेछ मलाई, मुगलानबाट फर्कन लागेकी तिमीले कतै भेट्ने छैनौ। आधुनिक ईश्वर। आमाले भन्नुभएको थियो, कान्छा एकपटक ईश्वरलाई भेट्न पाए सोध्नुपर्ने धेरै प्रश्नहरू थिए मसँग। जस्तो कि किन आउँछ प्रत्येक साँझ अभावको भूकम्प र रातभरि चर्किरहन्छ छाती? किन आउँछन् अतिथि जस्ता चाडपर्व र छोडी जान्छन् एक एक तमसुक? यो घाम किन उतै मात्र झुल्किन्छ र छायामा भुलाइरहन्छ हामीलाई? हाम्रा पुर्खाको आँसु बगेको नदी किन भएन हाम्रो? त्यो बाबरीको बासना किन आउँदैन हाम्रो आँगनसम्म? किन सुहाएन हाम्रो घरमा बिजुली? कहाँ हरायो जहाजमा उडी गएको जेठो छोरो? किन फर्किएन बन्दुक बोकेर जङ्गल पसेको माइलो? किन भएन कान्छो छोरो लाउरे र कवि भएर लर्खराइरह्यो सडकमा? एकपटक ईश्वरलाई भेट्न पाए। अहो, मैले पो भेटेँ ईश्वर। गाँजा तानिरहेको महादेव, इस्पात मुसारिरहेको बुद्ध, बादशाहले झैँ जुङ्गा पालेको जिसस, र्यापमा ग्रन्थ साहेब गाइरहेका गुरु नानक, छेउमा थिए मदिराका केही बोतल। आज अचानक देखेँ ईश्वर यो नेपाल राज्यमा। मन्दिर जस्तो होइन, गुम्बा जस्तो पनि होइन, चर्च जस्तो त झन होइन, गुरुद्वार जस्तो त हुँदै होइन, एकदम अत्याधुनिक भवनको कौसीमा थिए उनीहरू। जब म उक्लिएँ त्यस भवनको कौसीमा, थिएनन् त्यहाँ ईश्वर। बन्द थियो अगाडिको मूल ढोका। झ्यालबाट यसो चियाएँ भित्र, चारैजना उघिरहेथे सिरानी हालेर आफ्ना धर्मग्रन्थ, र टेबल माथिको टिभीमा चलिरहेथ्यो सन्नी लियोनको अश्लील चलचित्र। कवि किस्नेको सपना। सधैँ रातो फुल फुल्ने देउरालीको गुराँसको हाँगोमा रातो रङले भिजेर मेरै उमेरसँग मिल्दो जुल्दो कवि किस्ने आफै फुलेछ। आफ्ना पुर्खाले कैयौँपल्ट नुनको ढाकर बिसाएर पसिना पुछेको यही गुराँसको फेदमा अक्सर ऊ मिसाउँथ्यो बाँसुरीको इन्द्रेणी धुन। जब मिसाउँथ्यो, स्वर्गबाट रङ बोकेर आइपुग्थे पुतलीहरू र बाँसुरीबाट भत्केको सङ्गीत लिएर उठ्थे। पात बजाउँदै त्यहीँबाट फेरि उकालो चढ्थ्यो वर्षौँदेखि थाकेको भरिया समय। ऊ पिउँथ्यो छहराहरूमा पुर्खाले बगाइदिएको आशीर्वाद। छातीमा पहिरो टाँसेका पहाडलाई मायाले थुमथुम्याउँथ्यो। चिराग बालेर हिँड्ने मैदानलाई प्रेमले अँगाल्थ्यो। एकाध गाली गर्थ्यो ऊ सहरको बेइमानी रातलाई। उसँग पनि थियो फाँटमा धानका बालासँगै दुःखको गीत गाउने मुटु। नागी जस्तो निधार,
हेमन्तमा चोक्टी देखिने कुहिरो जस्तो समय तालिका र चमेली फूल जिस्क्याएर भाग्ने बतास जस्तो भैँस। 2061 साल माघ 19 गते बेलुकी रत्न पार्कको किनारै किनार रु 5 को बदाम किनेर खाँदै हिँड्दा कवि किस्नेले भनेको थियो, दाई एकपटक सिटी सेन्टरमा ज्याकेट किन्ने रहर छ। दरबार मार्गको कुनै कफी सपमा बसेर शानसँग मटरमार सिगरेट पिउने रहर छ। मसँग एउटा सपना पनि छ। कवि किस्नेले मलाई आफ्ना रहरहरू सुनायो, सपना सुनाएन। राष्ट्रिय झण्डा झैँ हाँगोमा हल्लिरहेथ्यो उसको मृत शरीर। गुराँसले राता फूलहरू निचोरेर भिजाइरहेथ्यो उसलाई। भिडका आँखाहरूमा थियो मौनताको सिङ्गै आकाश। उसको मृत्युमा उसकै बाँसुरीले पनि बजाएन शोकधुन। साँझ ढल्यो, जुन अस्तायो, चराहरू निदाए। मेरो सपनामा अन्तिमपल्ट सपना बोकेर आयो ऊ। सुनाएर गयो सपना, पत्थरहरूलाई फूल बनाउँछु, पुस्तकहरूलाई फूल बनाउँछु, पुतलीहरूलाई फूल बनाउँछु। म गुराँसकै हाँगोमा फुलाउँछु रङ बिरङका फूलहरू। अर्धव्यास सहर। खरबारीको ढिलै ढिल काँडा पन्छाउँदै गोठालो जाँदा सम्झिँदै हौली सुकिलो सहरमा भित्रिने दिन। कञ्चन कुर्कुच्चाले ठम ठम गलैँचामा हिँड्ने समय हो। सहरमा गाउँमा जस्तो काँडा बिज्दैन। तर के गर्नु, तिमीलाई थाहा छैन क्या र मखमली, यहाँ त चस्स मुटु घोच्ने गरी पाइलै पिच्छे फूल बिच्छ। घुम ओढेर बर्खे झरी छल्दै असारे गीतमा सुसेल्दै पीडाको स्वर। मलाई थाहा छ तिमी खेपिरहेछौ भारी, भिजाएकी छौ पसिनाले बज्दै गरेको आफ्नै दाँत। हो, सहरमा गाउँमा जस्तो भारी खेप्नु पर्दैन, गर्नु पर्दैन उकालो ओह्रालो। तर के गर्नु, सायद तिमी बुझ्दिनौ मखमली, यहाँ त उठ्नै नसक्ने गरी थिच्ने गर्छ अभाव र भोकका भारीहरूले। बाबियोको बाक्लो झाङतिर खेल्दै होलान् हाम्रा भन्ट्याङ भुन्टुङ। डेक्चीभरि लालुपाते भरेर घर बनाउँदा हुन् माटोको। त्यही माटोको गम्भीरताले मफलर धुँदी हौ तिमी। भो नपठाऊ तिनलाई सहरको महँगो स्कुलमा। पोटासको बाफले, फस्फोरसको चापले फूल त फुलेका छन् गमलाभरि, तर छैन तिउरी र निगालोको सुगन्ध, जामुनो र नास्पतिको सौन्दर्य। यहाँ दुःख दुख्दैन कसैलाई। बिजुली घरको आँखी भुइँ हुँदै प्रत्येक दिन बिउजिरहन्छ बिफर बल्झेको छ्याकटे बिहान। टङ टङ बजाएर कोदालो तिमी तास्दै हौली खेतको आली। हिलो र धुलोको अङ्कमालले सुसेल्दो हो भेडीगोठबाट साँझ पख, जहाँ गोबरसँगै लपेटिएका छन् तिम्रा सुदूर सपना। टाँगलमा मकै झुन्डाए झैँ आफ्नै रहरहरू झुत्ता पारेर झुन्ड्याउँदा कालो ध्वाँसोमा धसिँदै कहिलेकाहीँ त शराब्दी हौली मेरो निष्ठुर सहरिया मनलाई। हो, सहरमा गाउँमा जस्तो गरिन्न गोबरसँग लडीबुडी, धसिन्न कुम माटाको भित्तामा, टाँगलको ध्वाँसोमा। तर के गर्नु, तिमीलाई अनौठो लाग्ला मखमली, यहाँ त फोहोरको थुप्रोमा आफैलाई गाडेर उभ्याउनु परेको छ सेतो सपनाको भाग्य। ऐसेलुको रस झैँ यहाँ आँसु पिइन्छ, किन्न सकिन्न तर बेचिन्छ हाँसो। गाउँमा जस्तै केस पाकेका आमाहरू पनि छन् सहरमा, तर गुत्दैनन् शिशिरमा मजेत्रो। भाग्दै गरेका खुसीहरू छामेर हाँसेको छु हाँस्नैका लागि, बाँचेको छु जिन्तिन आफ्नै चिसो मन भत्काएर पटक पटक। मखमली, तिम्रो मुस्कान जस्तो जुन होइन सहर, हाम्रो आँगनीमा मगमगाउने बाबरी जस्तो फूल पनि होइन सहर। साँच्चै भनौँ, संवेदना हराएको अर्धव्यास हो यो सहर। घर जलेपछि कसैले सोद्धा ठेगाना बताउन मिल्ने एउटा घर थियो, जल्यो। जल्यो चराले चुच्चामा बोकेर ल्याएको घाम खसाल्ने धुरी। मैले जीवनमा पहिलो पटक टेकेको मझेरी, पुरानो कन्तुर र बडो दुःखले साँचेको लाल पूर्जा सब थोक जल्यो।
जल्यो भित्तामा झुन्डिएका भगवानहरूको तस्बिर र छेउमा मुस्कुराइरहेको आदि कविको जुँगा जल्यो। जब देखेँ आमालाई आँगनमा भक्कानिएर रोएँ म। मेरा भिजेका आँखा पुछिदिँदै भिरमा फुलेको सुनाखरी झैँ स्वतन्त्र मुस्कुराएर भन्नुभयो आमाले, बाबु अब तिनीहरूले मध्यरातमा कहिल्यै ढुङ्गा हान्ने छैनन् हाम्रो झ्यालमा। पढ्न नसकेको एउटा कविता। रात बिरात लर्खरिँदै हिँड्न थालेको 10 वर्षपछि मैले ठमेलको गल्लीमा कविताको चाङ भेटेँ। कविता लेखिएको कागज कुनै अमेरिकन युवतीको चेहराभन्दा सुकिलो थियो। त्यही रात भेटेँ मैले भाडामा बेचिँदा बेचिँदा रङ गुमाएका सुदूर इलाकाबाट आयातित फुलहरू, हरिया, नीला, पहेँला, राता गुलुपहरू ओसार्दा ओसार्दा बुढो भएको ट्याक्सी। स्टेजमा बाँसुरी फुक्दा फुक्दा पलै पल परेको छाती। आँसुको अम्खोरा फुटाएर परिचय खोज्दै हिँडेको हावा हो। अर्धबेहोसी नसामा मैले कविताको चाङ भेटेँ। अझै अलमलमा थियो केशर शमशेरको स्वप्न बगैँचा। सोचिरहेथ्यो आँधी मिठो कि असिना, फुल राम्रो कि पसिना, मान्छे महान कि इन्द्रिणी रात। त्यहीँ रोइरहेथ्यो चुराहरू फुटेको गाउँ। शालिगको निधारमा गोली हान्दा हान्दा आफै ढलेको एउटा थकित समय र प्रेमिल खर्कहरूमा याद छोडेर आएका मालिकका भान्सेहरू। कविता जस्तै चञ्चल एउटा बालक बोलिरहेथ्यो। मैले टेकेको भूगोल भासिँदै गएको छ। मेरो सिरानीमा गुँड लगाएका छन् अज्ञात किराहरूले र फुल पारिरहेछन् मेरै मस्तिष्कमा। माफ गर्नुहोस् महाशय, मैले थप पढ्न सकिनँ सेतो कागजमा सेतै अक्षरले लेखिएको कविता। राजेश हमाल। हाम्रा हजुरबाले उहिल्यै चिनेका, हाम्रा बाले जमानामा साथी बनाएका र हामीले अहिले भर्खरै बुझेको राजेश हमाल मान्छेहरूको पनि मान्छे रहेछन्। सहर पसेको साधारण युवक, गाउँमा पसिना रोपिरहेको किसान, कानुनको पुजारी पुलिस अफिसर वा वर्षौँपछि मुगलानबाट फर्केको लाउरे, हामीले पालै पालो देख्यौँ सबैको अनुहार राजेश हमालको एउटै अनुहारमा। कैयन देशी विदेशी युवतीहरूको सस्तो प्रेमलाई पाखा लगाउँदै एउटा मान्छे भएर पनि कसरी निभाए होलान् उनले त्यति धेरै मान्छेहरूको भूमिका, कसरी बुझे होलान् त्यतिका मान्छेहरूको मनको भाषा। यस्तो लागिरहेछ यो देशको खाँटी नेता त राजेश हमाल हो। राजेश हमालसँग पनि हुँदो हो कलेज पढ्दाका दोस्तको सम्झना, हुँदो हो कसैले हृदय निचोरी पठाएको प्रेम पत्र वा स्कुले जीवन सकिने दिन साथीहरूले हस्ताक्षर गरिदिएको आकाशे रङको कमिज। स्कुल पढेताका हामी साथी साथी थियौँ बले, गोविन्दे र म। गाउँको सानो टिभीमा हेर्थ्यौँ राजेश हमालको सिनेमा दोहोऱ्याई तेह्राई। हामीले त्यसै बेला गरेका थियौँ प्रतिज्ञा, भोलि राजेश हमाल बन्नेछौँ। गाउँको पढाइ सकिएपछि गयो बले हामीलाई छोडेर राजेश हमाल बन्न सहरतिर। कतार पुगेर बालुवामा कमलो छाती धस्दा धस्दै उतै हरायो ऊ भिडमा, आजसम्म भेटिएन उसको नाम। गोविन्देले गाउँमै फुलायो यौवन, गाउँमै बन्यो ऊ राजेश हमाल, कपाल पाल्यो र पाल्यो एक हल गोरु। प्रत्येक साँझ चौतारोमा केटाकेटीलाई सुनाइरहेछ उसले आजसम्म राजेश हमालको फिल्मी संवाद। यता सहरको साँगुरो डेरामा छु म, हेमप्रवास अर्थात् राजेश हमाल। साँझ ढल्किँदैछ क्रमशः, छेउमा छन् विशिष्ट श्रेणीमा MA पास गरेको सर्टिफिकेट, नयाँ जागिरको लागि आवेदन दिन भर्खरै बनाएको बायोडाटा, गाउँ पठाउन किनी ल्याएको आमाको दमको ओखती। र म सम्झिन खोजिरहेछु
घर धनीसँग गर्नुपर्ने अभिनयको लागि राजेश हमालको कुनै संवाद, किनकि मैले बिहानै सुनिसकेको छु भोलि डेरा खाली गरिदिनुपर्ने अन्तिम चेतावनी। अधुरो सिलसिला। रेखा दिदी चढ्दै नचढी भत्किने भयो यो जिन्दगीको भिर। तपाईँले त उभ्याइरहनु भयो आफूलाई सिनेमाको पर्दामा, अलिकति गाउँको चञ्चलता, अलिकति लेकाली फुल चुल्ठोमा, अलिकति हङकङ काठमाडौँ र धरानको सानो रुमाल जिउभरि। आफ्नो त यसपटकको जुनी यस्तै भयो रेखा दिदी। केही गर्न नसकेको सजाय स्वरूप आज एका बिहानै जम्का भेट भयो मृत्युसँग। जाने बेलामा उसले भनेर गयो, अब त 4.25 दिन मात्रै बाँच्छस्। गत वर्षकै कार्यतालिका अनुसार एक दिन उक्लनु छ भिरै भिरको उकालो र खन्याउनु छ बचे खुचेका हाँसो गुराँसका डालीहरूमा। एक दिन चढ्नु छ बाजे बराजुले चामल थुपारेर उभ्याएको हिमाल र छोड्नु छ त्यतै बाँकी बसेका दाँतहरूको चमक। एक दिन ओर्लनु छ आमाको मजेत्रो हराएको मैदानमा, सकी नसकी बैलगाडा तानेर चुहाउनु छ 2 थोपा आँसु र उमार्नु छ मजेत्रो बुन्ने कारखानाको बोट। अब बाँकी रहन्छ मसँग 1.25 दिन। कहाँ जाउँ, के गरौँ? बालाई ढाँटेरै भए पनि जिन्दगीका भिरहरूसँग युद्ध गर्दैछु भन्नु थियो। आमाको काखमा लुटपुटिएर साँचो कथाको एउटा अध्याय सुनाउनु थियो। छाडेर जाने प्रेमिकालाई अन्तिम पल्ट भेटेर देउरालीमा पाती चढाएको याद र पुरानो घाउ अब कहिल्यै बल्झिँदैन भन्नु थियो। यसपटक यस्तै भयो रेखा दिदी। सुदूर इलाकामा सेता केसका झण्डा फहराइरहेका बा आमा, क्षितिज पारीको गोलार्धमा नयाँ जिन्दगीको मफलर बुन्दै गरेकी प्रेमिका, वा एक पटक पृथ्वी घुम्दा 24 पटक सिँगारिएर 25 चेहरामा अभिनय गर्ने तपाईँ मध्ये कसलाई कसरी भेट्नु मैले 1.25 दिनमा? साँच्चै भनेको रेखा दिदी, मेरो जिन्दगी त तपाईँको मिनी स्कर्ट भन्दा पनि छोटो रहेछ। आमा, मैले आत्महत्या गरेँ। 25 वसन्तपछि देशले ससम्मान थमाइदिएको स्नातकोत्तरको सेतो सर्टिफिकेटलाई झरझराउँदो एक मन गुलाफी चुम्बन दिएर मैले सुकिलो आत्महत्या गरेँ। म सम्झन्छु त्यो फुल जस्तै दिन ठुलो सर्टिफिकेट बोकेर गाउँ झर्दा मुस्कुराएथ्यो अल्लारे युग। नाङ्गो बलिदानले हारेको, हाम्रो अभियानले जितेको पाइलाहीन पाइलाहरू फुलिरहेथे नागी, टार र खर्कहरूमा। साँच्चै कमेरे आँगन ओर्लँदा यस्तो लागेथ्यो म आगोको युद्ध जितेर पखेराहरूमा फुलेको छु ढकमक्क। चिरेर मसान स्वतन्त्रता, गोबर र कोदालो खेलाउने धेरै सान्नानीका ठेला उठेका हातहरूमा हाँसिरहेथे मेरै अटोग्राफ। मरुभूमि आकाश हुँदै हिरा खोजिरहेको हाहाकार, हिमायती हुन् फलामे स्वरका, मानौ अनन्त उच्छ्वासमा ठिङ्ग उभिएको छ न्यायाधीश र देखाइरहेछ चमेरे औँलाले ऊ त्यो परको पहाड जहाँ अराजकताको जङ्गली फुल टिपिरहेछ गोठाल्नी। त्यतै कतै एउटा प्रश्न थियो मलाई आफैलाई बिर्सेर, तैँले के पढेको? विश्व अन्धकार र गर्भवती अनाथालय हुँदै म भागेँ टेकेर फड्कारिएका जिब्राहरू, तर पछ्याइरह्यो त्यही प्रश्नले। मूर्छित कानमा बज्रिरह्यो उही प्रश्न, साँच्चै तैँले के पढेको? यो सुस्तरी सम्भोग तरङ्गको उत्तरमाला थिएन मसँग। मौन रह्यो सर्टिफिकेट, सिरानीका ताँतीहरूमा हलचल भएन थकानको। निरुद्देश्य सारङ्गी हाँसो, सिन्चेर सहानुभूति वियोगिनी नजरहरूमा। छि, के बाँच्नु मरेको कोट भिरेर। ए प्राध्यापकहरू हो, रोगी सहरमा पहिरिएर आनन्दको श्रीपेज कति हाँसिरहन्छौ निच्च देखाएर नोकर्नी निद्राको गोलार्ध। किन भुलायौ मलाई 25 वर्षसम्म? किन खोस्यौ मेरी आमाको ममता, बाबुको स्वाभिमान र सेतो सपना?
न रगत पिपमा हलो चलाउन सिकायौ, न त पुजारी प्रतिष्ठाको तारा हेर्न। खै के सिकायौ मलाई? पढ्ने अलौटे उत्साहमा हजुरबाको निशानी सकियो, मेरो तन मन धन यौवन सकियो। आफै पहिरिएको पहाड हेरेर अधकल्चो समयहीन अस्तित्व कसरी उड्छ प्रभाती भँगेरा झैँ भुर्र। गलत पढेछु मैले, गलत पढाएछ मलाई देशले, त्यसैले आमा अक्षरको अन्तरिक्ष हुँदै मैले आवाजको आतङ्कमा आत्महत्या गरेँ। अब एक एक हेमहरूको आत्महत्याको जिम्मेवारी यो देशले लिनुपर्छ। किनारामा उभिएर कुनै साँझ हामी सँगै हुँदा तिमीले देउरालीमा बिर्सेको रुमाल वर्षौँपछि पाएँ, चिसै रहेछ। आँसु फेरि एकपटक आँसुकै रङमा बग्यो। हाम्रो भागमा बसन्त पर्खिरहेको पहाड थियो, आँखाको लयमा बिउझने बिहान थियो, जीवनको भारी बोक्ने उकाली ओराली, धानका बालाहरू बज्ने माटो र प्रेमको गीत गाउने गुराँसहरू थिए। हिँड्नका लागि सफेद बाटो, पढ्नका लागि पुर्खाको इतिहास, अनुहारमै उदाउने घाम र हाँस्नका लागि हिमालहरू थिए। हामीसँग सजाउन बाँकी एउटा सुन्दर सपना पनि थियो, सबै छाडेर गयौ। गीत बज्ने गाउँ छोडेर गएपछि कतिचोटि काट्यौ होला सपनाको चक्कर। जिन्दगीभर हिँडे पनि नसिद्धिने अनगिन्ती बाटाहरू नाघेर कतिचोटि पुग्यौ होला साँगुरिँदो पृथ्वीको सुदूरदेखि सुदूरसम्म। तिमीले बिदाईको हात हल्लाएपछि भन्ज्याङमै बास बसेको छ चराहरूले बिर्सेको बुढो साँझ। आरुका फुलहरूमा आजसम्म शीत खसेको छैन। आफ्नै जिन्दगीको आयतन बिर्सेर हतारमा छन् मान्छेहरू। थाहा छैन माझी दाइले यात्रीहरू तारिरहेछन् कि नापिरहेछन् देशको सिमाना। उनको डुङ्गाको लय उस्तै छ। उडिरहेछ ठेगाना हराएको बादल, जति शिखर चढे पनि मन त ओह्रालै बग्दो रहेछ। उता तिम्रा थाकेका आँखाहरूमा रात रातभर चुहिने र यता मेरो अनिदो सिरानीलाई झ्याल ढोका छलेर चियाइरहने जुन एउटै हो रहेछ। समयको यो किनारामा उभिएर अब एकपटक तिमीलाई भेट्ने धोको छ, किनकि हामीले थालनी गर्न बाँकी नै छ मनदेखि मनसम्मको संयुक्त यात्रा। गीतै गीतको गाउँ। प्रिय अनुपमा, मैले 20 वर्ष अघि तिमीसँगै छोडेर आएको गीतै गीतको गाउँ खोइ। खोइ फुलका परागमा मिसिएका शब्दहरू, खोइ खेतालाहरूको भारीमा बज्ने सारे गम, खोइ गाग्रीहरूमा एका बिहानै पहिलो अन्तरा बजाउने पँधेरो। कहाँ हरायो औँठी जस्तो बाटुलो घेरो बनाएर हामीले गुच्चा खेल्ने आँगन, जहाँबाट म मुखैले फुकेर आकाशसम्म पुर्याइदिन्थेँ बेलुन जस्तो बादल। तिमी आकाशमा छरिएका ताराहरू बटुलेर लामो माला हुन्थ्यौ। भरियाहरूले परिचयको गीत बिसाउने चौतारो खोइ। खोइ साँझमा हामीलाई पालै पालो छोएर जाने हावाका गीतहरू, गीत मगमगाउने तुलसीको मठ र गीतहरू पर्खेर बस्ने प्रतीक्षालय जस्तो भन्ज्याङ खोइ। मन बेचैन बनाउने उही पुरानै श्रृङ्खला चल्दै रहेछ यहाँ आजसम्म, जस्तो कि कुनै नयाँ कार्यक्रमको उद्घाटनमा हतारिँदै उडेको हवाईजहाजको छायाले छोप्दै आएको छ डोकोमा बोकेर अस्पताल लैजाँदै गरेको गर्भवती गाउँको अनुहार। हिम्मत नहार, एकपटक हाँस अनुपमा। म 20 वर्षपछि गीतहरूको पत्रको सारांश। तिमी गएदेखि नदीले काटेर छोडेको आधा पहाड जस्तो भए। एक्लै हेरिरहेछु पसिना पर्खिरहेको पखेरो, धुन पर्खिरहेको बाँसुरी, पाइला पर्खिरहेको गोरेटो र निम्तो पर्खिरहेको मेरो उमेर। मेरै आँखाको बाटो भएर ओहोर दोहोर गरिरहेछन् दृश्यहरू विगतका।
तिमीले रोपी छोडेको पलास, खेली गएको रोटे पिङ, तरी गएको खोलो र छोडी गएका यादहरू। तिमी गएदेखि आफ्नै मनको बगैँचाबाट बतासले लुची लगेको आधा थुगो जस्तो भए। वर्षौं पहिले तिम्रै अनुहारको किताबमा पढेको थिएँ माया र भनेको थिएँ तिमी घाम झैँ उदाएपछि मेरा दुःखका जुन ताराहरू अस्ताए, ती दिनहरू कहाँ गए? प्रत्येक बिहान मन्दिर पुगेर फर्कने रित्तो थाली, मध्याह्नमा यात्री पर्खिरहेको उदास मूल बाटो र साँझमा एक्लै छोडिएको बुढो चौतारो, सबैलाई बताई हिँडेको छु तिम्रो आवाजको एक टुक्रा सङ्गीत। तिमी गएदेखि समयले हृदय खोसी लगेको आधा मान्छे जस्तो भए। यो थियो बडो प्रेमका साथ आँसुको मसीले लेखी पठाएको मेरी आमाको अन्तिम पत्र। यात्रामा हामी मधुरो साँझमा सँगै हिँडिरहँदा बेठेगान उड्दै आएका बादलका टुक्रा खस्न थाले शिरमाथि। त्यस बखत हामीले एउटै छाता ओढ्यौँ र सोच्यौँ यो मित्रता हो। हृदयको पुरानो तार हल्लिए झैँ चम्कियो बिजुली आँखा अघिको क्षितिजनेर। त्यतिखेरै दुवैलाई छोएर गएको चट्याङको आवाजलाई प्रेमको सङ्गीत मान्यौँ। हतारमा एकोहोरो बहिरहेको हावा, चुलिँदै गएको विश्वासको हिउँचुली, झरीले नुहाइरहेका हरिया पातहरू हेऱ्यौँ र त्यसलाई जीवनको बाँकी बाटो सम्झियौँ। बाटैमा भेटिए घर फर्किँदै गरेका परदेशीहरू, पसिनासँग साटी ल्याएका नानीहरूका खेलौना, दुःखले कमाएका केही रुपियाँलाई हाम्रो जन्मजात गरिबी मान्यौँ। हामीले ओछ्यायौँ सम्भावनाको रुमाल, राख्यौँ एक छेउमा दुःखको साझा गीत, अर्को छेउमा राख्यौँ धड्किरहेको मुटु, बाँकी दुई छेउमा गऱ्यौँ अलग अलग तातो ओठको हस्ताक्षर। यसलाई हामीले हाम्रो सम्बन्धको साक्षी ठान्यौँ। समय कतै हिँडेन, बसिरह्यो चुपचाप एकादेशको कुनै प्रतीक्षालयमा। अन्ततः हामी मात्रै हिँड्यौँ जङ्गलै जङ्गल र जङ्गली भयौँ। आँखाको किनारा र कलेजी ओठ। जाँदा उनले आफ्ना दुई आँखाहरू मेरै कमिजको खल्तीमा छोडेर गइछिन्। आज म तिनै छोडिएका आँखाहरूमा आँसुको गाजल लगाइरहेछु। साँझ पर्नै हुन्न उनी जुन बनेर टल्किन्छन् झ्यालका सिसाहरूमा, अक्षर बनेर गुनगुनाउँछिन् मैले पढ्ने किताबका पानाहरूमा। कहिले हावा बनेर भित्र पस्छिन् र निसङ्कोच पल्टाउँछिन् मेरा हृदयका अल्बमहरू। कहिले आँधी बनेर आउँछिन् र गर्ल्याम्म ढलाइदिन्छन् मेरो काँधमा उभिएको दुःखको पहाड। कहिले रुमाल झैँ पट्याएर छोटो बनाइदिन्छन् मैले हिँड्न बाँकी काँडै काँडाको बाटो। कहिले त्यही बाटोमा ओछ्याइदिन्छन् सम्झनाका रङ्गीन फुलहरू। कसरी हिँड्नु फुलका थुगाहरू कुल्चेर, काँडामा पनि टेक्न नसक्ने, फुलमा पनि टेक्न नमिल्ने कस्तो मजदारको मान्छे बनाइदिइन् मलाई। यात्रा र थकानहरू लगेँ भन्थिन्, पाइला र गन्तव्यहरू लगेँ भन्थिन्, झोला र किताबहरू लगेँ भन्थिन्, समय र ऋतुहरू पनि लगेँ भन्थिन्। तर कसो कसो यतै छुटाइछिन् मुस्कानको झन्डा फहराउने ओठहरू। म तिनै छोडिएका ओठहरूमा समयको रङ लगाइरहेछु। मलाई अझै थाहा छैन कुन विचारको हो ती ओठहरूमा पोतिएको कलेजी रङ। यति थाहा छ ती आँखाहरू बुद्धका हुन्। तिमी आयौ मेरो सपनीमा। एक्लै हिँडिरहेथेँ चिन्दै नचिनेको बाटो मरुभूमिमा। अचानक एक थुगा फूल खस्यो छातीमा। तिमी आयौ मेरो सपनीमा।
अनायास। खसालिदियो काला पर्वतहरूमा एक अँजुली उज्यालाको रङ, ती हिमाल बने। नाङ्गा शिखरहरूमा टेकेर के मुस्कुराएथ्यौ एकपटक, आइपुग्यो त्यहीँ एक गाउँ बसन्त, एक जन्ती रुख र हरिया गीतहरू आए। जब बग्यो तिम्रो निधारबाट पसिनाको एउटा खहरे, सुक्खा मरुभूमिमा पनि देखियो नीलो दहको ऐना। मैले अघिसम्म केही नदेखेको यो उजाड उराठ बस्तीमा कति धेरै हरियाली ल्यायो तिम्रो आगमनले। जस्तो कि सुकिला फूल, जुन, हिमाल, रहरलाग्दो उमेर, उड्दै गरेका पुतली, भेटहरूको इन्द्रेणी र पाहुना पर्खिरहेको एउटा साँझ। कति छिटै हट्यो उदासीको पर्दा आँखाबाट, मैले देखेँ चुरा बजाउँदै पँधेरोतिर गएको घर। सिँगारिएको पूजा कोठा देखेँ, आँगनमा फुलिरहेको गुलाब, भण्डारभरि प्रेमको भकारी। आहा, त्यो केश राशिको महक छोइ आएको बतास र जिन्दगीको खाँटी उज्यालो देखेँ। आखिर मनको बगैँचामा अक्कल झुक्कल फुल्ने दुर्लभ फूल त रहेछ प्रेम। त्यही फूल गाँसी उनेको अस्थायी माला त रहेछ जीवन। आफ्नो सबभन्दा नजिकको मान्छे नै त हुँदो रहेछ ईश्वर। तिमी आएपछि सपनीमा मैले कहिल्यै कल्पनै नगरेको यति धेरै खुसीहरू पो पाएँ। मलाई बिउझनै मन लागेन। पुरानो उपहार र बुढो मान्छे। मलाई पुरापुर याद छ, वैशाख 3 गतेको छिप्पिँदो बिहानमा नजिकै पिपलका पातहरू हल्लिरहँदा पहिलो पटक बात मारेका हुन् हाम्रा आँखाहरूले। त्यसको ठिक 10 महिनापछि फागुन 3 गते प्रेम दिवसको भोलिपल्ट बिहान शीतले बाटो बनाएको झ्यालको सिसाबाट मैले बाहिर हेर्दा तिमी मेरै कौसीमा गुलाबको फूल लिएर उभिएकी थियौ। त्यति बेला तिमीलाई उपहार दिन मसँग फूलका थुगाहरू थिएनन्। तिमी रित्तो हात फर्किन लाग्दा मैले भनेको थिएँ, लैजाऊ न त, मसँग बसन्तको बरफ झैँ पग्लिरहने मन र बतास झैँ सुसाइरहने धड्कन छ, लैजाऊ। मसँग भेटको पूर्व सन्ध्यामा आफै सिँगारिने आवाजहरू छन्, लैजाऊ। तिमीलाई सुहाउँछ भने मसँग आमाले डोकोभरि फुलै फुलको भारी बोकेको सपना देख्ने आँखाहरू छन्, लैजाऊ। तिमी त बोल्दै बोलिनौ। अन्तिम पल्ट मैले भनेको थिएँ, केही नलगे पनि मेरो ओठको मुस्कान लैजाऊ र तिम्रा बगैँचाका फुलहरूलाई उपहार देऊ। त्यो पनि मानिनौ। रित्तै रित्तै गयो र दोहोरो सम्झनामा कहिल्यै फर्केर पनि आएनौ। कयौं दिन बितेपछि तिमीलाई बिर्सनु अघि फेरि एकपटक सम्झेको छु। तिम्रा लागि लेखेर पनि नपठाएको चिठीहरूको चाङ हेर्दै सम्झेको छु तिमीले धेरै पहिले सन्चो बिसन्चो सोधेको। बिहानै झुल्के घामले मुख धुनु र साँझमा चराहरूभन्दा पहिले निदाउनु भनेको पनि सम्झेको छु। यही याद त बाँकी छ। अब त प्रेम दिवसकै दिनमा हाम्रो भेट भए पनि तिमीलाई उपहार दिने फूल छैन मसँग। यति बेलासम्म तिमीलाई नै पत्र लेख्दा लेख्दा सिद्धिसकेको छ तिमीले छोडेर गएको गुलाबको रङ र मेरो हृदयको रङ। धुमिल सम्झना। अन्तिम पल्ट भेटेको देउरालीमा बसेर तिमी गएको बाटोतिर हेर्दै मैले तिम्रो सम्झनामा कति गीतहरू लेखेँ। डालीबाट आफै फुत्किएर कागजसम्म आइपुगे फुलहरू र शब्द बने। हामीले सँगसँगै गोगनपातले पानी पिएको झरना छङछङाउँदै आइपुग्यो र लय बन्यो। रिमझिम धुन बज्यो बर्सातको, सिरसिराउँदै बहेर गयो शिशिरको सिरेटो।
एउटै घामको छाता ओढेर बसन्त झैँ चञ्चल भइरह्यो मन। हेमन्तका चोक्टाचोक्टी बादलहरूले सम्झाइरह्यो बालापन। शरद आयो र गयो मालश्री बोकेर, ग्रीष्मको ओइलाउँदो गुराँस झैँ भएर तिमी गएको बाटोतिर हेर्दै मैले तिम्रो सम्झनामा कति गीतहरू गाएँ। मैले गाएको गीत सुनेर शीतका थोपाहरू चुपचाप पातमै अडिरहे बिहानभर। हावाले गीतको एउटा अन्तरा क्षितिज पारी पुर्यायो। जुन किरीले पनि आधा रातमा गीत बोकेर गयो किम्बुको रुखसम्म। जुन पनि कयौँ रात गीत सुन्दै सुन्दै लोलाएर डाँडामाथि पुग्यो र केटाकेटी चाहिँ निदायो। मैले तिम्रो सम्झनामा गाएको गीत सुन्दै गाउँहरू परदेश गए र सम्झनामा फर्केर पनि आए। यसरी आउनेहरू आइरहे र जानेहरू गइरहे, तर तिमी गयौ मात्रै, आएनौ। प्रतिबन्ध। विश्वासको समुद्र उपहार लिएर म आएको साँझ बुढो बादशाहले जुलुसलाई हेरे झैँ नयाँ घरको कौसीबाट मलाई हेर्यौ र भन्यौ, अबदेखि मेरो आँगनको बाटो नहिँड। बाध्यता थियो मेरा पैतालाले केवल त्यही बाटो चिनेका थिए। जसो तसो रूप बदलेँ मैले त्यही दिनदेखि। आँखाहरू झिकेर क्यालेन्डरमा टाँसेँ, ओठहरू छोडेँ तिम्रै फुलबारीमा, रोपिदिएँ केस उखेलेर मरुभूमिमा, जहाँ पलाएको छ आज तिमीले कुल्चने दुबो। खप्परलाई बुख्याचा बनाएर उभ्याइदिएँ समयको सिमसार टापुमा, जसलाई देखेर तर्सिरहेछ उड्दै आउने हवाईजहाजको मस्तिष्क। बाँकी गिँड लिएर हिँडिरहेँ। यस्तैमा भन्दै रहेछौ तिमी कसै कसैलाई, अचेल मेरो घरको बाटो कुनै मान्छे हिँड्दैन, एउटा मुर्कुट्टो हिँड्छ। अफसोच स्वरूप बदलिएकोले तिमी मलाई चिन्दैनौ, हिँड्न त म तिम्रै आँगनको बाटो हिँडिरहेछु। उनलाई कुर्ता किनेको साँझ। उनलाई कुर्ता किनेको साँझ आपसमा सम्झौता गर्दै निलाम्य भएका थिए रङहरू। त्यही बेला अविमोचित हृदयको देशबाट हजारौं भिन्चीहरू आएर मेरो छातीमा बसे र एउटा मोनालिसाको तस्बिर कोरे। त्यो चित्र उनकै बन्यो। चित्रमा अल्झिएको नीलो कुर्ताको किनारासम्म ओर्लिएर यस्तो चञ्चल भइरहेथ्यो यो मन, जस्तो हुन्छ कुनै युवतीले छातीमा फूलको ट्याटु भरिदिँदा। नीलो लिपस्टिक लगाएको पहाडले गहिरो नीलो दहमा आफ्नै नाङ्गो छाया हेरिरहँदा, वा माग्नेले कचौराभरि सुनका सिक्काहरू बटुल्दा। समय नरोकिए पनि घडीका काँटाहरूलाई एकछिन विश्राम दिएर मेरै छातीमा बास बस्न आइपुग्यो प्रेमको गति दौडाउने वीरगन्जको घण्टाघर। प्रेमकै दराजमा राखी हेरेँ मैले घण्टाघर बास बसेको मेरो छाती। चञ्चल मन, उनलाई किनेको नीलो कुर्ता र भिन्चीहरूले बनाएको उनको चित्र सब थोक राखेँ। भित्रैबाट उनले मुस्कानको आलाप सुसेलिन्। मैले मुस्कानकै सारङ्गी रेटेँ। कसैले सेन्सर लगाउन सकेनन् हाम्रो मुस्कानको सङ्गीतमाथि। त्यही साँझ हो आकाशले नदीको रङमा प्वाँख चोबेर धरतीलाई प्रेमपत्र लेखेको। त्यही साँझ हो पहाडले तल ओर्लिएर मैदानका घाउहरूमा फूलका बेर्नाहरू सारेको। त्यही साँझ हो समय पनि नीलै रङमा बदलिएको। अफसोच सपनाको बैजनी किरणले उडाउँदै लग्यो नीलो रङ। नीलो साँझको आयु छोटो हुन्छ भन्थे, हो रहेछ क्यार। निमेषमै हरायो कुर्ता किनेको नीलो साँझ, हरायो आफ्नै भाग्यको गोजीबाट हरायो। बिहान भयो तर उज्यालो भएन। शङ्ख बजाउँदै आयो समयको अखबार। के अचम्म हो यो, म त मरिसकेको रहेछु। पहिलो पृष्ठमै मेरो शवयात्राको फोटोसहितको समाचार छापिएछ अखबारमा, र त्यहाँ लेखिएको रहेछ, उनलाई कुर्ता किनेको साँझ ढल्यो।
तिम्रो भाग्यको नीलो पहाड। कहिले भने मैले तिम्रो भाग्यको नीलो पहाड मेरो हो। कहिले सुनाए मैले करुणाको भूकम्पले भत्किएका मनहरूको कथा। कहिले लेखेँ मैले कलेजो नअटाउने यो सहर जस्तो कविता। तिमी मैले भन्दै नभनेको कुरा सुनिरहेछौ, मैले सुनाउँदै नसुनाएको कथा सुनिरहेछौ, मैले लेख्दै नलेखेको कविता पढिरहेछौ। म त बादल हुँ, बर्सिरहन्छु, भिजाइरहन्छु खडेरी फुलेका पाखाहरू। भिजाउने बहानाले मैले कहिले भिजाएको छु भर्खरै रङरोगन गरेको तिम्रो घर जस्तो जिन्दगी। म त आँसु हुँ, बगिरहन्छु, खसिरहन्छु आफ्नै आँखाको डिलबाट। बगाइरहन्छु हृदयको कुनामा बाँकी बसेको खुसीको सानो रुमाल। बगाउने बहानाले मैले कहिले बगाएको छु तिम्रो मुस्कानको फुलबारी। म गोरेटो हुँ समयको, मेरै छाती कुल्चँदै साँझमा क्षितिजसम्म पुग्छ निख्खर पहेँलो घाम। म अखबार हुँ चेतनाको, मेरै निधारको दुर्घटना पढेर आधा रातसम्म उदाउँदैन हिउँ घसेको जुन। तिमी जे ठान, समयको सुनामी उर्लँदा मै हुँ आफू मैदान बनेर तिमीलाई पहाड झैँ आफ्नै शिरमा उभ्याउने मान्छे। मै हुँ आफ्नो जिन्दगी बेचेर तिम्रा लागि जिन्दगीकै भाका सुसेल्दै हिँड्ने मान्छे। कहिले भने मैले तिमी मेरो सपनाको मन्दिरमा नआऊ। आऊ दुःखको अक्षता लिएर आऊ, आऊ ओइलिएको फुल लिएर आऊ। मन्दिर छुँदैमा मूर्ति पुज्नै पर्छ भन्ने छैन, घण्ट बजाउनै पर्छ भन्ने छैन, आरती बाल्नै पर्छ भन्ने छैन। एकपटक छोएर जाऊ भित्ताको सहारामा अडिएको मेरो आफ्नै दुखाइको भग्नावशेष टुँडाल। मन्दिरबाट तिमी फर्कँदा तिम्रा भावनाका थालीभरि मगमगाउनेछन् नयाँ गन्तव्यको अगरबत्ती। फुल फक्रिसकेको हुनेछ, संयोग ठहरिनेछ आशीर्वादको अक्षता। तिमीले झैँ मैले पनि नापेकै हुँ भेट्दै नभेट्ने आकाशको लम्बाइ, देख्दै नदेख्ने हावाको पछ्यौरी। मैले पनि सुनेकै हुँ पत्थरहरूको एकहोरो गीत, देखेकै हुँ झन्डा फरफराइरहेको एउटा बिहानको भविष्य। कसले भन्यो तिमी मुटु बेचिरहेछौ, म चुलेसी किनिरहेछु। कुनै दिन तिम्रो रिसको अँध्यारो तलाउमा म डुबेँ भने जरुर चिच्चाउनेछौ तिमी। त्यति बेला तिम्रो आवाज पानीका फोका झैँ फुट्दै फुट्दै हराउनेछन्। मैले पहिर्याइदिएको गलाको इन्द्रेणी माला तमासा हेरिरहेको हुनेछ। खस्रा हत्केला र फुस्रा कपालले परेली छाम्दै थकाइ थाप्ने चौतारीको पिठ्यौँमा सुस्ताएर तिमी फेरि पर्खिँदै हुनेछौ मेरो आगमन। तर त्यति बेलासम्म म गहिराइहरूमा गहिरिँदै गहिरिँदै तल पुगिसकेको हुनेछु। पर्खिँदा पर्खिँदा आफै पग्लिएर म जस्तै तरल बनिसकेको हुनेछ तिम्रो भाग्यको नीलो पहाड। एकादेशमा एउटा मान्छेले कथा सुनायो। यहाँ चौतारो थियो, ठुलो रुख थियो पिपलको। त्यही रुखको फेदमा हामीले माटोको भतेर पकाएथ्यौँ बाल्यकालमा। खोपेका थियौँ हामीले आफ्नै नामको पहिलो अक्षर जवानीमा। त्यसपछि एक्लै एक्लै कहाँ कहाँ पुगियो, के गरियो। कतिचोटि गाउँ बोकेर हिँडियो आँखामा, कतिचोटि गीत बोकेर हिँडियो छातीमा। हिँडिसकेपछि पो आउँदो रहेछ असली याद, छोडिसकेपछि पो लाग्दो रहेछ खाँटी माया। सपनामा बुन्यौँ यादहरूको जाली रुमाल, सपनामै बनायौँ मायाको नयाँ गोरेटो। बाटैभरि पुछिरह्यौँ जाली रुमालले पसिना। पहाड चढ्न छोडेर मोटर चढ्यौँ, मेलापात गर्न छोडेर हाट भर्यौँ। बिर्सनै नहुने कुराहरू पनि बिर्सियौँ, टेक्नै नहुने ठाउँहरूमा पनि टेक्यौँ र नमिठो मान्दै सुस्तायौँ। आखिर जहाँ जहाँ पुगे पनि बोकिरह्यौँ गाउँ, बोकिरह्यौँ गीत। गाउँ बोकी हिँडेको आफ्नै आँखाबाट कति बगे कति साउन। गीत बोकी हिँडेको छातीलाई भत्काइरह्यो सम्झनाको भूकम्पले।
अब त आँखा पनि धमिला भए, बिरुवा नउम्रने पाखो जस्तै छाती पनि उदास भयो। गाउँ बुढो भयो, गीत बुढो भयो, म पनि बुढो भएँ। 3 खुट्टाले मात्रै हिँड्न सकिने बनेर कसो कसो फेरि आइपुगेँ यही ठाउँमा। अहिले ऊ पनि छैन, नाम लेखेको पिपल पनि छैन। सम्झनु यो पुरा हुन नसकेको कथा हो। अन्तिम इच्छा। म त्यहीँ छु जहाँ तिमीले निचोरेर गएथ्यौ मुटु, आज गुराँस फुलेको छ। एक्लै छोडिएपछि कयौँ रात सजाएँ शिरमा सादा सपनाहरूको सिरपेज र बनी हेरेँ रहरको राजकुमार। जुन ताराले बिर्सी गएको सुकिलो दहलाई सुनाएँ बिछोडको अशक्त धुन, सिकाएँ सहनशीलता र शिक्षक बने एकान्तको। आए थरी थरीका ऋतुहरूका गायक, सुनाए पालै पालो जीवनको आधा गीत र छोडी गए मनको वृक्षमा सम्झनाको धमिलो चोट। मान्नु पर्दो रहेछ दुःखलाई सहयात्री, प्रेमले मुसारेपछि फेरि कहिल्यै दुख्दो रहेनछ दुःख। साँझमा बतासको मन्द स्पर्शले चाँपका पातहरूको ताली बजाइरहेको बेला हिँडेँ, स्वयं बाटाहरू आत्तिने गरी हिँडेँ। अनि पो भेटेको हुँ मैले आकाशको छाता ओढी बसेको ध्यानमग्न कवि जस्तो पहाड, कविताका अक्षत बिम्ब जस्ता केटाकेटी र चित्रकारले फिनिसिङ दिन बाँकी अमूर्त चित्र जस्तो आफ्नो आधा जिन्दगी। हिँड्दा हिँड्दै सपनामा खसिरह्यो शिरमाथि हिउँ र सेताम्मे भयो केश। यादहरूको आँधी, भुलहरूको बर्सात र पर्खाइको पहराले अँचेटिरह्यो छाती र दुब्लो भयो शरीर। आफ्नै प्रेमिकालाई फकाउन चखेवाले चोरी लग्यो मेरा गालाबाट गुलाबी रङ र चाउरियो मेरो आङ्गिक संरचना। हृदयको हावा हल्लिँदै हतारमा कहाँसम्म पुग्यो मैले देखिनँ। यतिखेर बालुवाको घर्षण छ ओठमा, पर्खाइको प्यासमा अल्झिएर काँचका टुक्राहरू थुपारेको बगर जस्तो भएका छन् आँखा। हामीले फुलहरू हेरेर जो बनाएथ्यौँ चित्र, उडाइ लग्यो त्यसलाई पनि दन्ते कथाको चराले। अहो, कति चाँडै सकिँदो रहेछ एउटा मान्छेको जिन्दगी। अब त म पनि जान लागेँ यो ठाउँ छोडेर। जानु अघि तिम्रो मुटुको रङले फुलेको यो गुराँस आफ्नै हातले तिमीलाई उपहार दिन पाए हुन्थ्यो।